चरितामृतमा प्रसङ्ग आउँछ मुकुन्द सेन नाम गरेका महान वैष्णव थिए। अनि अर्का राजशाही खालका पुण्डरिक विद्यानिधि नाम गरेका वैष्णव थिए। बडो सोखिन उनी नवद्वीप एकपटक घुम्न भनेर आए र उनी सँगसँगै बडो सुनले मोरिएको खाट, त्यसमा चाहिँ नरम नरम बिछ्याउना, त्यसको माथि मलमलको कपडाले छोपेको, अनि खाटमा अडेस लागेर बस्छन्। दुईजना चामर हलाइरहेछन्। अनि छेउमा एकजना सुनकै भाँडोमा पान लिएर बसेका छन्। अर्कोपट्टि उनले कतिखेर थुक्छन् भनेर कचौरो थापेर बसेका छन्। अनि यी चाहिँ महान त्यागी तपस्वी, यिनको त्याग र तपस्या महान थियो। अनि मुकुन्द सेनले गदाधर आचार्यलाई आज म महान सन्तसँग भेट गराउँछु, तपाईँको महान सन्तको दर्शन गराउँछु। अब महान सन्तको दर्शन गराउँछु भनेपछि अब यति ती जटासटा पालेका गरेका, जङ्गलका बिचमा बस्ने निर्जन वनमा एउटा कोपिन मात्र धारण गरेका, अलि ज्यादा लगाइहालेछन् भने एउटा लङ्गुटीसम्म बेरेका। अब सोचाइ त्यो थियो। अहिले भएपछि महान सन्तसँग भेटाउँछु भने पछाडि कमसेकम 5 वटा सेक्रेटरी नागेर कोठामा पुग्नुपर्ने, बाहिर कमसेकम 8-10 वटा चाहिँ मर्सिडिजदेखि लिएर ल्यान्ड रोभर क्रुजरसम्म राखेका, ढोकामा चाहिँ सेक्युरिटी बसेका, 5-7 जना नेताहरू चाहिँ जिउजिउ गर्न पुगेका। अनि त्यो ग्यालरी जहाँ वेटिङ हल हुन्छ, त्यो वेटिङ हलको ग्यालरी पुरै विभिन्न मन्त्रीहरूले आएर यसो गरेका फोटो राखेकाहरूलाई महान सन्त भन्छौँ। त्यतिखेर चाहिँ सन्त भन्न साथ त्यो आउँथ्यो विचारमा। तर जब गदाधर र मुकुन्द सेन त्यहाँ पुग्नुभयो, पुण्डरिक विद्यानिधिको बस्ने तरिका त ओहो, त्यो राजा महाराजाहरूको पनि त्यस्तो हुन्। पान थुक्नलाई भाँडो बोकेर बसेका छन्, सुनको भाँडो एकजना, कि कतिखेर त्यो पान पिच्च थुक्लान् भनेर। अर्कोमा पान ठिक्क रेडी पारेर बसेका छन्, कतिखेर यिनलाई चाहिने हात हालेर निकालन् भनेर। दुईजना बिचारा चामर हलाउँदैछ। चामर हलाउने पनि स्त्रीहरू छन् 2टा बिलासी। अनि सुनले मरिएको खाटमा, यहाँ हामी को नेताहरूले 12-15 लाखका खाटमा सुते भनेर कत्रो डाड गर्छौँ, यहाँ ऊ बिचारा सुनका खाटमा सुतेका थिए। अनि खुट्टा मिच्दिँदैछन्। गदाधर मनमनमा विचार गर्नुहुन्छ, ओहो महान त्यागी वैरागी सन्त, यो सन्त स्वभाव त राजाहरूले नि यति विलासी जीवन बिताउँदैनन् जति यिनले बिताएका छन्। त्यो गदाधरको मनमा प्रकट भएको भाव मुकुन्द सेनले बुझ्नुभयो कि गदाधरलाई यिनको भावभङ्गी देखेर त्यति ठिक लागिराखेको छैन। तत्क्षण मुकुन्द सेनले श्रीमद् भागवतबाट 10औं स्कन्धको 6औं अध्यायको 35औं श्लोक भन्नुभयो। पुतना लोक बालग्नि, जो पुतना नाम गरेकी राक्षसी लोकभर घुमेर बालग्नि, बालहरूलाई घात गर्ने बालघातिनी राक्षसी रुधिरसना राक्षसी थिए, जसले रुधिर रक्त पान गर्थी, रगत पिउँथी। त्यो पनि कसको? बालग्नि, बालकहरूको, ती साना साना बच्चाहरूलाई समातेर तिनलाई मारेर तिनको रगत पिउने पुतना लोक बालग्नि, पुतना नाम गरेकी राक्षसी। जिगांशयापि हरये स्तनं दत्वा पश्चाद्गतिम। तर भगवानले के गर्नुभयो? त्यस्तो बालघातीलाई पनि, बालघातिनीलाई पनि आफ्नो धाई आमाको स्थान दिनुभयो। दत्वा सद्गतिम, सद्गति प्रदान गर्नुभयो। जिगांशयापि हरये, हरिले स्तनपान गरेर आमाको समान स्थान दिनुभयो र तिनको उद्धार गर्नुभयो। भगवान यस्तो परम दयालु हुनुहुन्छ। जसै यो श्लोक मुकुन्द सेनले भन्नुभएको, ती एकदम विलासी रूपमा सुतेका पुण्डरिक विद्यानिधि जुरुक्क खाटबाट उठ्छन् र अहो त्यस्ता दिव्य, त्यस्ता गुण अनि त्यस्ता परम कृपालु, परम दयालु भगवानले त्यस्ती घाती पुतनालाई पनि कृपा गर्नुभयो। तर म कति दुष्ट हुँला, कति अपराधी, कति पापी हुँला, भगवानको कृपा म माथि भएन भनेर रुँदै चिच्याउँदै गरेर भागवतका श्लोक पो पाठ गर्न लागे। स्तोत्र गर्न लागे। ती चामर हलाउनेहरूका चामर कता पुगे, ती पानका डिब्बा कता फाल्नुभयो, केही होस हवास छैन। उहाँका 10-10 जना सेवकहरू भएर समातेर उहाँलाई राख्न खोज्छन् खाटमा।
उहाँ त्यो खाटबाट भैँमा लडीबुडी गर्दै आफ्नै छातीमा हातले जोर जोरले पिड्दै भगवान यस्तो दयालु हुनुहुन्छ, म कति अपराधी हुँला कि मलाई त्यस्ता भगवानको पनि दया र कृपा भएन, जसले पुतना जस्ती बालाग्नि बालघाती बालकहरूलाई मारेर तिनको रुधिर सनाजोलले रुधिर रक्त पान गर्छे, त्यस्ती पुतनालाई पनि उद्धार गर्ने भगवान मेरो उद्धार भएन। म आज पनि यही ऐश्वर्यमा, यही भोगमा, यही विलासमा चुर्लुममा डुबेको छु, भगवानको यति चिन्तन छैन, यति स्मरण छैन भनेर बार बार चिच्याउन कराउन रुन लाग्नुभयो। हा कृष्ण, हे कृष्ण, हे राधे, हे ललिते, हे विशाखे, बार बार सखीहरूलाई बार बार भगवानलाई पुकार्नुहुन्छ अनि कृपाको प्रार्थना गर्नुहुन्छ। गर्दा गर्दै उहाँका आँखाबाट आँसु बग्न लागे, अश्रुधारा बग्न लागे। मुखमा हालेको पानको त्यो रस यताबाट ओठबाट चुहिएर स्तन हुँदै शरीरभर लोतपोत भयो। ती कुनै कुराको ख्याल छैन, न कसैले समात्न सक्छन्। बिल्कुल पागल समान त्यो भावावेशमा जसै भगवानको यो कृपाको श्लोक सुन्नुभयो, जसै भगवानले गर्नुभएको यो दयाको सन्दर्भ सुन्नुभयो, तत्क्षण विभिन्न स्तोत्र स्तवन गाउँदै बार बार भगवानलाई पुकार्दै भैँमा मूर्छित भएर लड्नुभयो। जसै त्यो श्लोक सुन्नुभयो र त्यो भगवानको दिव्य स्वरूपको वर्णन, भगवानको त्यो कृपाको श्रवण हुनासाथ तत्क्षण सबै अष्टसात्विक विकारहरू शरीरमा देखिन लागे। 10-10 जना व्यक्तिले भएर सम्हाल्न खोज्दा पनि सम्हाल्न सकेनन्। बडो विचित्र भावभङ्गी प्रकट गर्न लाग्नुभयो। बार बार हा कृष्ण, हे राधे भनेर चिच्याउनुहुन्छ। घरि एकदम भावावेशमा आएर हा नरसिंह, हा वामन भन्नुहुन्छ। भैँमा लडीबुडी गर्नुहुन्छ। शरीरबाट एकदम खलखल पसिना निस्किन लाग्यो। शरीरका रौँहरू ठाडा ठाडा हुन लागे। मुखबाट फिँच काट्न लाग्नुभयो आँखाबाट। अविरल नेत्रधारा, नेत्रबाट अश्रुधारा बग्न लाग्यो। यस्तो दिव्य ती भगवत प्रेमका लक्षणहरू प्रकट हुन लागे उहाँको शरीरमा। तत्पश्चात भगवानलाई स्मरण गर्दै गर्दै भगवानको माधुर्य रसास्वादन गर्दा गर्दै भगवानको विरहमा आफूलाई पाएर भगवानबाट टाढा भएको, भगवानबाट विमुख भएको, भगवानबाट बहिर्मुख भएको भगवानको त्यो विरहमा, विरहको कल्पनाले, विरहको पीडाले, विरहको दुःखले बेहोस हुनुभयो। अब चामर हलाउँछन् अनि मुखमा पानी छ्याप्छन्। अनेक हिसाबले उठाउने प्रयास गर्छन्। अचेत मुडो समान भएर भैँमा लड्नु भएको छ पुण्डरीक विद्यानिधि। काँती पुण्डरीक विद्यानिधि जो सुनको पलङमा बसेर सुनकै कचौरामा पानको रस थुक्ने। अनेक सेवकहरूले चामर आदि हम्किनु पर्ने पुण्डरीक विद्यानिधि कहाँ यी पुण्डरीक विद्यानिधि जो भैँमै बेहोस भएर अचेत भएर लडेका छन्, पडेका छन्। अनि त्यो स्वरूप देखेर गदाधरलाई मनमा ग्लानि हुन लाग्यो। अहो, मैले यस्ता महान वैष्णव सन्तप्रति अपराध गरेँ। हेर्नुहोस्, युक्त वैराग्यको उदाहरण हो। यत्रो सारा भोग्य सामग्री थियो, उहाँ मजाले भोग गर्दै हुनुहुन्थ्यो। अनि भोग गर्दै गर्दा आसक्त पटक्कै हुनुहुन्न थियो। आसक्ति त पुण्डरीक विद्यानिधिको आसक्ति केमा थियो भक्त भागवतहरू? उहाँको आसक्ति भगवान नाममा थियो, भगवान श्री चरणमा थियो, भगवान श्री कृष्णप्रति उहाँको स्वाभाविक आकर्षण थियो भक्त भागवतहरू। र त्यो आकर्षणले गर्दाखेरि जसै उहाँको नाम मात्र सुन्नाले पनि उहाँमा यी सबै प्रकारका भगवत भक्तिका, प्रेमा भक्तिका, परम भक्तका लक्षणहरू तत्क्षण शरीरमा देखा पर्न लागे। उहाँ बेहोस हुनुभयो। उठाउन सकेनन्, कसैले जगाउन सकेनन्, कसैले मुडो समान अचेत भएर भैँमा लड्नु भएको छ। यसबाट थाहा हुन्छ उहाँलाई वास्तवमै प्रेम र उहाँको वास्तवमै आसक्ति त भगवान नाम प्रति थियो। ती भौतिक वस्तुहरू त भोग्य सामग्री प्राप्त भएको थियो, उहाँले भोग गरिदिनु भएको थियो। जसै भगवत चर्चा भयो, जसै हरि चर्चा भयो,
जसै कृष्ण कथा भयो तत्क्षण उहाँका ती बाह्य सबै थोक उहाँले छोडिदिनु भयो, त्यागिदिनु भयो। यहाँसम्म कि त्यो शरीर पनि अचेत भएर भैमा मुडो जसरी पल्टेको छ। 6 घण्टा, पुरै 6 घण्टासम्म उहाँ अचेत भएर भैमा लड्नुभयो। अनि यता गदाधराचार्यलाई, गदाधरजीलाई बडो हृदयमा ग्लानि हुन लाग्यो। मनमा सङ्कल्प लिनुभयो, यिनकै शिष्यता स्वीकार गर्छु, गुरुका रूपमा आजैबाट पुण्डरीक विद्यानिधिलाई ग्रहण गर्छु। अनि 6 घण्टा पश्चात जब उहाँ होसमा आउनुभयो पुण्डरीक विद्यानिधि, कि एक पटक एउटा श्लोक सुनेर 6 घण्टासम्म त उहाँ त समाधिस्थ हुनुभयो, अचेत हुनुभयो। वैराग्य यो हो, यसलाई वास्तवमा वैराग्य भन्छन्। भलै देख्दाखेरि सुनका खाटमा बसेको एकदम ऐशो आराम, एकदम विलासी पुरुष देखिए पनि वास्तवमा वैरागी त्यागी भनेको त पुण्डरीक विद्यानिधि हुनुहुन्थ्यो। गदाधर पण्डितलाई दीक्षा दिनुभयो। गदाधर पण्डितले तत्पश्चात 6 घण्टा पछाडि उहाँ उठे पछाडि जानुभयो, चरण समात्नुभयो। 2 भक्तहरूले एकअर्कालाई आलिङ्गन गर्नुभयो र तत्पश्चात पुण्डरीक विद्यानिधिसँग गदाधरको दीक्षा भयो। गदाधर पण्डितले दीक्षा लिनुभयो। यो वास्तवमा युक्त वैराग्य हो। त्यस्तै युक्त वैराग्यका उदाहरण शास्त्रमा अनेक छन्। भरत महाराज, हामी जस्तो एउटा घर, एउटै श्रीमती, 2टा सन्तान अनि अलिअलि यसो 2-4 लाख बैंक ब्यालेन्स भएको होइन। भरत महाराज सारा भारतवर्षको एक छत्र सम्राट हुनुहुन्थ्यो। तर त्यागी, वैरागी, छोडेर हिँड्नुभयो सबै थोक। छोरा नातिलाई बाँडिदिनु भयो, हिँड्नुभयो, जङ्गलमा गएर तपस्या गरेर बस्नुभयो। अनि पञ्चपाण्डव एक छत्र राज्य गरेका थिए सारा पृथ्वीमा। जब अर्जुनले खबर लिएर आए, अर्जुनले के खबर लिएर आए त भन्दा भगवानले यो धाम छोडेर जानुभयो, स्वधाम गर्नुभयो। भगवान स्वधाम गर्नुभयो। अनि यही गाण्डीव हो जसले मैले युद्धमा सारा कौरव सेनालाई परास्त गरेको। यही गाण्डीवद्वारा आज भगवानका स्वजनहरूको मैले सुरक्षा गर्न सकिनँ। हाम्रो जे थियो भगवान यहाँ भइन्जेलसम्म थियो, कृष्ण नभएपछि हाम्रो केही छैन। तत्क्षण यो पनि विचार गरेनन् कि परीक्षित सानै छन्, तिनले राज्य चलाउन सक्ने हुन् कि नसक्ने हुन्। यो मिलाउन बाँकी छ, त्यो मिलाउन बाँकी छ, अंश भागलाई दिन बाँकी छ। यताको व्यवस्थापन थियो, त्यताको त्यो थियो। केही पनि सोचेनन् पञ्चपाण्डव र द्रौपदीले। तत्क्षण केही विचार नगरिकन युधिष्ठिरले आफ्नो शिरमा भएको मुकुट परीक्षितलाई पहिर्याइदिनु भयो र 5 पाण्डव दरबार छोडेर हिँडे। विचार गरन्, ओहो यस्तो दिव्य दरबार छोडेर हिँड्ने र भने यहाँ पकाइदिनदेखि लिएर परोस्नेदेखि लिएर चुठाइदिनसम्म मान्छे छन्। अब हिँडेपछि के हुने हो? फेरि आफू हिँडोला, फर्केर आउँदा परीक्षितले छेर नदेला, बुढामल छोडेर हिँडाएन, किन आछौ भन्ला? केही सोचेनन्। किन? आसक्ति नै थिएन। आसक्ति भए पो 2 पटक सोच्ने। त्यो त भगवत कृपाले प्राप्त भएको थियो। भगवान नै यहाँ रहनु भएन। तिनै मधुसूदन, ती कृष्ण, ती गोविन्द जसलाई हेरेर आफ्नो प्राण धानेका थियौँ, जसलाई प्राप्त गर्ने अभिलाषाले प्राण धानिएको थियो, प्राण धानिएको थियो, त्यस्ता भगवान नै यहाँ रहनु भएन भने, त्यस्ता कृष्ण नै यदि यहाँ हुनुहुन्न भने, उहाँले स्वधाम गमन गर्नुभयो भने यो बस्न काम योग्य रह्यो। तत्क्षण फर्केर एक वचन विचार पनि नगरिकन, 1 जनाले 2 जनाले होइन, 5वटै पाण्डवले, कसैलाई आसक्ति नै थिएन, विचार गरेनन्। विचार ती अर्जुनले 5-5वटी श्रीमती छन्। अर्जुनका त 5 पटक विवाह भएको थियो। 5वटी श्रीमती छन्। यत्रो संसारको राजा छु। नामै धनञ्जय। नाम धनञ्जय किन अर्जुनको? उनले सारा संसारभरि युद्ध गरेर, युद्ध जितेर धनको जम्मा गरेका कारण, धन एकट्ठा गरेका कारण, धनमाथि विजय प्राप्त गरेका कारण धनञ्जय। यत्रो संसार जितेको म, भोलि म नभए पहाडी छोरा नातिले सम्हाल्ने हुन् कि नसम्हाल्ने हुन्? ती जसको धन विजय गरेर ल्याए तिनले पुनः आक्रमण गरेर आफ्नो धन खोसेर लाने हुन् कि? हामीलाई हुन्छ नि घिटी घिटी सास भइसक्यो, तै पनि त्यताको खेत यताको घडेरी नै याद आइरहेको छ। यहाँ हात बाहुमा बल हुँदाहुँदै, शरीरमा बल हुँदाहुँदै, होस हवा सब ठिक हुँदाहुँदै
तत्क्षण विचारै नगरिकन छोडेर हिँड्दै। ल ठिक छ, के गर्नु छ र? अब भगवानै भएनन् भने यो सारा संसार पाएर पनि के गर्ने? यस प्रकार सबै थोक छोडेर पाण्डवहरू वनतिर हिँडे।